सरी है, मैले रेकर्डमा लगाएको थिएन, म अहिले रेकर्डिङमा लगाएँ, बिर्सेछु जस्तो लाग्छ मलाई है। सो यो क्वेशनमा के छ, इनपुट दिएको छैन तर इनपुट हामी इजिली निकाल्न सक्छौं। त्यो कसरी, क्वेशनमा क्लियरली भनिरहेछ आउटपुट 2500 युनिट्स थियो, नर्मल लस 10% भइरहेछ, एबनर्मल लस चाहिँ 200 युनिट्सको थियो हैन। यसको मतलब मैले कति युनिट इन्ट्रोड्युस गरे होला निकाल्न सक्नुहुन्छ, कति युनिट इन्ट्रोड्युस गरे होला। 200 युनिटको एबनर्मल लस छ, 10% नर्मल इनपुटको लस नर्मल लस हुन्छ भने र आउटपुट यदि 2500 छ भने इनपुट कति हुन्छ 3000। yes, input is equal to output plus normal loss plus abnormal loss. yes, right. so यसरी हामीले एकचोटी इनपुट निकालिसकेपछि अब क्वेशन त सजिलो भइहाल्यो नि कि 3000 युनिट्स को इनपुट थियो, 5 रुपैयाँ को दरले मटेरियल, 3000 युनिटमा 1.5 रुपैयाँ को दरले लेबर र 2850 रुपैयाँ को ओभरहेड्स इन्कर गरेर ले प्रोडक्सन सुरु गर्यो। नर्मल लस 3000 को 10% भनेपछि 300 युनिट्स। तो 300 युनिट को नर्मल लस 2.5 रुपैयाँ को दरले 750 रुपैयाँ, राइट। र अर्को जुन 200 युनिट्स को एबनर्मल लस छ र जुन आउटपुट निस्केको छ 2500, त्यसको भ्यालु निकाल्ने, त्यसको रेस्पेक्टिभ भ्यालुलाई रेस्पेक्टिभ एकाउन्टमा ट्रान्सफर गर्ने, स्क्रैप भेन्डरलाई बोलाएर बेच्ने, पैसा रिकभर गर्ने, ब्यालेन्स एमाउन्ट चाहिँ पीएल एकाउन्टमा ट्रान्सफर गर्ने है। कति आउँछ पीएल एमाउन्टमा ट्रान्सफर गर्ने एमाउन्ट, हाउ मच वुड बी पीएल एकाउन्टमा ट्रान्सफर गर्ने एमाउन्ट 1100। सबैजनाको 1100 आएछ है। ल मात्रै यस क्वेशनमा अलिकता दिमाग लगाउनु पर्ने ठाउँ भनेको इनपुट निकाल्नु। राम्ररी लेख्नु भएको थियो कतिपय साथीले यसमा कि इनपुट भनेको आउटपुट प्लस नर्मल लस प्लस एबनर्मल लस हो। यस, बेटा यार कसले यो गरेको, यो 1100 डिलिट करो भाइ। ल सो मलाई थाहा छ कि मेरो आउटपुट भनेको इनपुट माइनस नर्मल लस माइनस एबनर्मल लस है। त्यसो भए आउटपुट प्लस एबनर्मल लस इज इक्वल टु इनपुट माइनस नर्मल लस है। यो भनेको बेसिकली के हो, यो भनेको के हो, एक्सपेक्टेड आउटपुट होइन। मैले इनपुट यति लगाए, नर्मल लस मेरो यति हुन्छ है, नर्मल लस मेरो यति हुन्छ, मैले यति इनपुट लगाएको छु भनेको एक्सपेक्टेड आउटपुट हो हैन। र एक्सपेक्टेड आउटपुट भनेको यदि मैले 100 इनपुट्स लगाउँछु भने 10% लसमा जान्छ। यसको मतलब 100 यदि हाम्रो इनपुट छ भने एक्सपेक्टेड आउटपुट वुड बी 90, 10% नर्मल लस हुँदो रहेछ। यसको मतलब 90 आउटपुट हुँदा 90 एक्सपेक्टेड आउटपुट हुँदाखेरि इनपुट कति छ 100 छ। र आउटपुट प्लस एबनर्मल लस भनेको के हो, एक्सपेक्टेड आउटपुट होइन। यसको मतलब यो 90 छ भने हामीले इनपुट निकाल्नु पर्ने छ। सो आउटपुट प्लस एबनर्मल लस कति छ भन्नुस् त, 2500 मेरो आउटपुट छ, एबनर्मल लस 200 छ। यसको मतलब एक्सपेक्टेड आउटपुट 2700 थियो हैन, जो कि 90 को इक्विभ्यालेन्ट छ भने 100 को इक्विभ्यालेन्ट निकाल्नु छ 3000 है। सो यसरी क्विकली हामीले इनपुट निकाल्दिनु छ। इनपुट निकाल्ने बित्तिकै अब हामी यो क्वेशन यति सजिलो भइहाल्यो कि हामी इजिली गर्दिन सक्छौं है। सो क्वेशन नम्बर 6 देयर वोन्ट बी एनी प्रब्लम। अब म क्वेशन नम्बर 11 को 7 को सिचुएसनमा गइरा छौं, जुनमा लास्ट क्लासमा पनि कतिपयले भन्थ्यो सर यस्तो पनि त हुन सक्छ कि हामीले सोचेको एक्सपेक्टेड आउटपुट भन्दा बढी आउटपुट आइहाल्यो। बढी भनेपछि जस्तो यही क्वेशनमा हेर्ने हो भने हामीले 3000 इनपुट लगाएको थियौं, 300 नर्मल लस हुन्छ भने मलाई थाहा थियो 10% नर्मल लस हुन्छ। 2700 हुनुपर्ने है, 2700 हुनुपर्ने ठाउँमा 2800 आउटपुट आइदियो भने दैट इज एबनर्मल गेन। एबनर्मलिटी को लस हुँदाखेरि इन्टरप्राइजेस को ओनरले बियर गर्यो, प्रोडक्ट को कस्टमा इम्प्याक्ट राखेन। सिमिलरली
एब्नर्मलिटी को प्रॉफिट साइड गेन साइड भयो भने त्यो गेन को पोर्सन ओके प्रॉफिट एंड लॉस अकाउंट में 1100 कसरी गब्बरले सोधिरहेछ यो पूरा क्वेशन त सल्भ गर्नुस् न पूरा क्वेशन सल्भ गर्दाखेरि कस्ट पर युनिट कति आउँछ त्यसलाई 200 ले मल्टिप्लाई 200 थियो नि एब्नर्मल लस त्यसले मल्टिप्लाई गर्नुस् एब्नर्मल लस को अमाउन्ट आयो त्यो एब्नर्मल लस को अमाउन्टबाट त्यसलाई स्क्रैपबाट बेचेर केही पैसा त रिकभर हुन्छ होला हुँदैन हुन्छ कि हुँदैन अनि कति आउँछ 1100 आउँछ ल आन्सर हेर्नुस् स्क्रिनमा है 3000 युनिट 5 रुपैयाँको दरले 15000 लेबर चाहिँ 4500 प्रोडक्सन ओभरहेड 2850 टोटल 22350 स्क्रैप नर्मल बेचेर 750 रिकभर हुन्छ कस्ट पर युनिट निकाल्नुस् त्यसले मल्टिप्लाई गर्नुस् 200 युनिटलाई 1600 र अर्को प्रोसेसमा ट्रान्सफर गरेको 2500 लाई 20000 यो जुन 1600 एब्नर्मल लस अकाउन्टमा ट्रान्सफर भयो यहाँबाट ट्रान्सफर भएर आयो यहाँबाट यो ट्रान्सफर भएर एब्नर्मल लस यहाँ आयो 1600 स्क्रैपबाट बेच्यौं हामी 200 युनिट 500 रुपैयाँमा ब्यालेन्सिङ फिगर 1100 लस क्लियर छ अब क्लियर छ गब्बरले लेख्नु पर्यो क्लियर भयो कि भएन गब्बरलाई ओके ल अब त्यो सिचुएसन हामी डिस्कस गर्नेछौं जुन सिचुएसनमा एब्नर्मल लस नभएर एब्नर्मल गेन हुँदो रहेछ एब्नर्मल गेन भनेको जति एक्सपेक्टेड आउटपुट थियो त्यो भन्दा बढी आउटपुट आइदियो जसरी हामी एब्नर्मलिटी को कुरा गर्दाखेरि लस हुनेमा हामी बियर गर्यौं त्यो लसको बर्डन मतलब इन्टरप्राइजले बियर गर्यो भने सिमिलरली एब्नर्मल गेन को सिचुएसनमा पनि त्यो गेन को बेनिफिट त त्यो इन्टरप्राइजले नै उठाउनु पर्यो नि त्यसले गर्दा त प्रोडक्टको कस्ट त कम गर्दिन मिलेन है त्यो सिचुएसन गर्नुपर्छ त्यस्तो सिचुएसनको लागि एउटा सानो इलस्ट्रेसन म शेयर गर्दिछु त्यसमा पहिला हामीले एब्नर्मल गेन कसरी क्विकली निकाल्ने त है इलस्ट्रेसन नम्बर 7 हेर्नुस् त यसमा तीनवटा प्रोसेस थियो प्रोसेस 1 प्रोसेस 2 प्रोसेस 3 सो प्रोसेस 1 मा हामीले 2000 युनिट्स इंट्रोड्यूस गर्यौं 10% प्रोसेस लस हुन्छ नर्मलमा भन्ने कुरा हाम्रो क्वेशनले भनिरहेछ इट मीन्स 2000 को 10% 200 युनिट नर्मल लस हुन्छ है आउटपुट आउनु पर्ने 1800 एक्चुअलमा आउटपुट कति आइदियो 1900 यसको मतलब यहाँ एब्नर्मल गेन कति छ हाउ मेनी युनिट्स अफ एब्नर्मल गेन इज देयर 100 राइट ओके अब त्यो 1900 युनिट को आउटपुट प्रोसेस 1 को आउटपुट लाई प्रोसेस 2 मा ट्रान्सफर गर्यो हामीले त्यहाँ नर्मल लस 20% छ सो 1900 को 20% आउटपुट कति आउनु पर्ने 1900 को 20% एब्नर्मल लस सरी नर्मल लस भयो भने 380 वुड बी नर्मल लस हैन सो 1900 बाट 380 नर्मल लस भएर एक्सपेक्टेड आउटपुट थियो कति 1520 एक्चुअल में आउटपुट कति आयो त 1600 यहाँ एब्नर्मल गेन कति भयो 80 राइट अब यो 1600 को आउटपुट हामीले प्रोसेस 3 मा ट्रान्सफर गर्यौं 1600 को आउटपुट लाई प्रोसेस 3 मा ट्रान्सफर गर्यौं त्यहाँ 25% नर्मल लस हुन्छ 1600 को 25% 300 25 सॉरी 400 आउटपुट आउनु पर्ने 1200 जबकि एक्चुअल में आउटपुट कति आइरहेछ 1300 यहाँ पनि एब्नर्मल गेन 100 युनिट्स को भयो सो यसरी यो क्वेशन मा प्रोसेस 1 मा 100 युनिट्स को एब्नर्मल गेन छ प्रोसेस 2 मा 80 युनिट्स को एब्नर्मल गेन छ प्रोसेस 3 मा 100 युनिट्स को एब्नर्मल गेन छ है कतिपय क्वेशन मा यस्तो हुन्छ जसमा यस्तै सब्सिक्वेन्ट प्रोसेसेसहरु मध्ये कुनै प्रोसेसमा एब्नर्मल लस आउने अर्को प्रोसेसमा एब्नर्मल गेन हुने त्यस्तो सिचुएसनहरु पनि हुने गर्छन् है सो जसरी हामीले यहाँ क्विकली एब्नर्मल गेन को युनिट्स क्याल्कुलेट गर्यौं यस्तै सिचुएसन भएको कुनै क्वेशन यदि गर्नु पर्यो भने हामी कसरी गर्ने छौं
है ल इलस्ट्रेसन नम्बर 8 पढ्नुस् सिम्पल क्वेशन पहिला हामी गरौँ त्यसपछि बाँकी क्वेशनमा जाने छौं है यसमा के भनिरहेछ कि मैले 2000 युनिट्स प्रोसेस 1 मा इन्ट्रोड्युस गरे आउटपुट चाहिँ 1900 युनिट्स आइदियो रे है नर्मल लस कति पर्सेन्टेज भएको छ 10% क्वेशनले भनेको छ एक्चुअल आउटपुट आइदियो 1900 युनिट्स यसको मतलब यहाँ एब्नर्मल गेन कति युनिट छ हाउ मेनी युनिट्स अफ एब्नर्मल गेन इज देयर 100 युनिट्स ल नर्मल लसलाई या स्क्रैपलाई बेच्ने हो भने ₹1 पर युनिटको दरले तपाई रिकभर गर्न सक्नुहुन्छ ओभरअल तपाईले कस्ट कति इन्कर गर्नु भएको छ 18200 है यो क्वेशनलाई जसमा एब्नर्मल गेन को सिचुएसन भएको क्वेशनलाई अब सोल्भ गर्नु पर्यो भने अकाउन्ट्सहरु बनाउनु पर्यो भने कसरी बनाउने ल बोर्डतिर ध्यान दिनुस् ल अब क्विकली लेखौं सो हाम्रो रिसोर्सेस को कुरा गर्ने हो भने हामी 2000 युनिट्स बाट प्रोसेस गर्दै छौं र त्यो 2000 युनिट्स लाई प्रोसेस गर्दाखेरि कस्ट कति इन्कर गरेका छौं हामीले इन्डिभिजुअली मटेरियल लेबर र ओभरहेड छुट्याएर दिएको छैन रादर 18200 एकैचोटी लेखेर दिएको छ है सो 18200 को टोटल कस्ट इन्कर गरेको छ 2000 युनिट्स को प्रोसेसिङ गर्नको लागि सो 2 मटेरियल लेबर र ओभरहेड्स एकैचोटी तीनटै लेखिदिए 2000 युनिट 18200 है 18200 र नर्मल लस 10% हुन्छ 2000 को 10% 200 युनिट्स र यसको स्क्रैप 1 रुपैयाँ को दरले छ 1 रुपीस पर युनिट को दरले स्क्रैप हुन्छ 200 है त्यसो भए कस्ट पर युनिट कति हुने भयो 18200 माइनस 200 डिवाइडेड बाइ 2000 माइनस 200 कति हुने भयो 10 रुपैयाँ राइट सो 10 रुपीस को कस्ट पर युनिट छ यहाँ है ल अब एक्चुअल मा आउटपुट कति आयो त यहाँ आउटपुट एक्चुअल मा कति आइराछ 1900 युनिट्स आइराछ सो जसलाई हामीले प्रोसेस 2 मा ट्रान्सफर गर्छौं त्यो 1900 युनिट छ 10 रुपैयाँ को दरले 19000 रुपीस है 19000 रुपीस 2000 युनिट इन्ट्रोड्युस गरे 200 नर्मल लस हुन्छ भनेर सोचेर बसेको आउटपुट आइदियो 1900 यसको मतलब यहाँ एब्नर्मल गेन कति भयो 2 एब्नर्मल गेन कति युनिट भयो 100 युनिट है जसरी एब्नर्मल लस को केसमा त्यसको कस्ट पनि हामी त्यही आउटपुट कै कस्ट को हिसाबले राख्छौं त्यो कुरा यहाँ पनि एप्लिकेबल हुने भो इट मीन्स यो 10 रुपैयाँ पर युनिट को दरले थियो भने यो पनि 10 रुपैयाँ पर युनिट को दरले हुने भो तपाई यतिकै पनि ब्यालेन्सिङ फिगर गर्नुस् न त्यो कस्ट कै रेटमा आउने गर्छन् है सो 100 युनिट 10 रुपैयाँ को दरले 1000 अब यो स्टेटमेन्ट तपाईले कंप्लीट गर्न सक्नुभयो 2100 19200 2100 19200 है ल अब यो रिस्पेक्टिभ लस अकाउन्टलाई यो लसलाई ट्रान्सफर गर्नु पर्यो र यो गेनलाई पनि ट्रान्सफर गर्नु पर्यो गेनलाई गेन अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो लसलाई लस अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो गेन हेर्नुस् है प्रोसेस अकाउन्ट को डेबिट साइड में हामीले लेखेछौं तर नर्मल गेन त क्रेडिट भइराछ नि यदि डबल एन्ट्री को कुरा गर्नुहुन्छ भने यो 100 युनिट त हामीले के एन्ट्री पास गर्यौं प्रोसेस
account debit to abnormal gain account. यही एन्ट्री पास गर्यो नि, त्यसै कारणले त प्रोसेस एकाउन्टमा डेबिट गरेका छौं हामीले. यसको मतलब एब्नर्मल गेन काउन्ट क्रेडिट तिर गइराछ. यहाँ नर्मल लसलाई डेबिट गरेर प्रोसेस एकाउन्टलाई क्रेडिट गरेको छ. त्यसैले नर्मल लस एकाउन्टमा ट्रान्सफर हुँदाखेरि डेबिट साइडमा ट्रान्सफर हुन्छ. राइट? सो यहाँ टु प्रोसेस एकाउन्ट 200 युनिट्स 200 रुपीस र यहाँ नर्मल गेनबाट बाई प्रोसेस एकाउन्ट 100 युनिट 1000 रुपीस. राइट? अब भन्नुस् अगाडिको काम गर्न सकिन्छ इजिली. के गर्ने अब? नर्मल लस एकाउन्टलाई क्लोज गर्ने, नर्मल लस एकाउन्टलाई क्लोज गर्ने. त्यसको लागि कबाडीवालालाई बोलाउने. र कबाडीवालालाई बोलाएपछि उसले कबाडी किनेर लग्छ, हामीलाई केही पैसा दिन्छ. सो बाई बैंक एकाउन्ट. तर कति युनिट्स हामी कबाडीवालालाई बेच्न सक्छौं? हाम्रो नर्मल लस एकाउन्टमा त 200 युनिट्स डेबिट छ 200 रुपैयाँको दरले. बट हाउ मेनी युनिट्स एक्चुअली वी क्यान सेल टु स्क्रैप भेन्डर? नट मोर देन 100. वाइ? बिकज एक्चुअल आउटपुट त 1900 युनिटको आएको थियो. त मेरो त एकदम फ्रेश गुड थियो 1900. यस्तो त हामी गर्दैनौं नि कि भाइ मेरो नर्मल लस एकाउन्टमा 200 छ, म त कबाडीवालालाई जसरी भए पनि 200 नै बेच्छु. 100 मसँग एभाइलेबल छ, 100 छैन, अच्छा वाला गुड्स, बढ़िया वाला गुड्स, नन डिफेक्टिभ गुड्सलाई पनि म बेचिहाल्छु. त्यो त गर्दैन नि, बेवकुफीको काम त गर्दैनौँ हामी है. हामीसँग भएको जुन फिजिकल युनिट्स एभाइलेबल त्यसलाई मात्रै बेच्छौं. सो हामीले यसलाई बेचेर बाई क्याश एकाउन्ट 100 युनिट्स 100 रुपीस को दरले बेचिदिउँ. राइट? सो मैले त 200 रुपैयाँ रिकभर गर्छु भनेर मैले टोटल कस्टबाट 200 रुपैयाँ हटाएर बाँकी कस्टलाई मात्रै युनिट्समा बाँटेको थिएँ. तर एक्चुअलमा त 100 रुपैयाँ मात्रै मैले रिकभर गरेँ. अर्को 100 त रिकभरै गर्न सकेन है. त अर्को 100 रुपैयाँ जुन मैले रिकभर गर्न सकेन, त कुन कारणले रिकभर गर्न सकेन? Can somebody tell me why that 100 units against 100 units of sale? है? किन के कारणले त्यो 100 युनिट्स मैले रिकभर गर्न सकेन? एकजनाले ह्यान्ड रेज गरेको थियो. खोइ त त्यो देखिएन त. यस, एब्नर्मल गेन भएर एब्नर्मल गेनको कारणले त्यो 100 युनिट्स मैले कम बेच्न सके. यसको मतलब यो एब्नर्मल गेन नभएको भए 100 युनिट्स त मैले यहाँबाट पनि पाउन सक्थे नि. यो एब्नर्मल गेन जसको कारणले म 1000 रुपैयाँ कमाउँछु भनेर सोचेको थिएँ. 1000 रुपैयाँको एब्नर्मल गेन भयो भनेर यहाँ म सोचिरहेको छु. यो नभएको भए म 100 रुपैयाँ त त्यसरी पनि म पाइहाल्थेँ स्क्रैपलाई बेचेर. तपाईहरुले एउटा टर्म सुन्नुभयो होला हैन नर्सरी क्लासमा, अपर्चुनिटी कस्ट. मतलब नर्सरी आई मिन टु से क्लास 1 तिर, क्याप 1 तिर सुन्नुभयो होला. अपर्चुनिटी कस्ट भन्ने कुरा सुन्नुभयो होला. व्हाट इज अपर्चुनिटी कस्ट? What is opportunity cost? Can somebody write or can somebody say, raise your hand? I'll just unmute you. Second best option. Opportunity cost भनेको second best option. Yes, यसको मतलब यो एब्नर्मल गेन को जुन 100 युनिट्स को अगेन्स्ट 1000 रुपैयाँ हामी लेखेका छौं, यो नभएको भए मसँग अदर सेकेन्ड बेस्ट अप्सन के थियो? 100 रुपीस त थियो नि. त्यो 100 रुपीस मैले सेक्रिफाइस गरिरहेको छु. सो यसको मतलब यो 1000 को गेन को पनि केही न केही अपर्चुनिटी कस्ट छ. यो 1000 को गेन को अपर्चुनिटी कस्ट कति छ? 100 रुपैयाँ. इट मीन्स यो 100 रुपैयाँ म यहाँ पाउन सकेन. यसको बर्डन कसले उठाउनु पर्यो? यो गेनले उठाउनु पर्यो. मानौ यो बेग्लै व्यक्ति छ, यो बेग्लै व्यक्ति छ भने, टु डिफरेन्ट इन्डिभिजुअल छ भने, यो इन्डिभिजुअलले उठाएको यो सेक्रिफाइस गरेको कस्ट के कारणले? यो इन्डिभिजुअलको कारणले हो नि. कहिलेकाहीँ हामी त्यस्तै भन्छौँ नि, तुम्हारे वजह से मुझे नुकसान हुआ तो तुम्हें मुझे नुकसान का भरपाई करना पड़ेगा. तो कहीं ना कहीं यो 100 रुपैयाँ यहाँ उसले सेक्रिफाइस गर्नुको कारण के हो? यो कारण हो. हेन्स हामी के गर्छौं? यो 100 रुपीस को पोर्सनलाई यो एकाउन्टमा ट्रान्सफर गरिदिन्छौं. सो यहाँ जुन ग्याप छ त्यसलाई एब्नर्मल गेन एकाउन्टमा ट्रान्सफर गरिदिनुस्. अब यो एकाउन्ट आफूमा कम्प्लिट हुने भयो. तर यो जुन ब्यालेन्स फिगर थियो त्यो ब्यालेन्स फिगर कहाँ ट्रान्सफर भएर आयो? कहाँ भएर आयो? एब्नर्मल गेन एकाउन्टमा ट्रान्सफर भएर आयो. है? सो
यो 100 जब यतातिर ट्रान्सफर भएर आयो भने यो 1000 को अगेन्स्ट पनि मेरो अपर्च्युनिटी कस्ट छ। अफ कोर्स नर्मल लसबाट ट्रान्सफर भएको छ भने ट्रान्सफेरर एकाउन्टबाट कहाँ ट्रान्सफर गरिरहेछ त्यसलाई लेख्छौँ नि। ट्रान्सफरीमा चाहिँ कहाँबाट आएको छ त्यो लेख्छौँ। डेबिट क्रेडिटको रुल त मलाई उम्मिद छ सबैले आउँथ्यो होला है। सो यो एक बैलेंसिंग फिगर जो मैले सेक्रिफाइस गरे जुन मेरो अपर्च्युनिटी कस्ट को लस भयो मतलब जो सेक्रिफाइस गर्यौं दैट इज व्हाट वी से अपर्च्युनिटी कस्ट। त्यो कुन कारणले यसको कारणले भएको हुनाले यो ब्यालेन्सलाई हामी यस एकाउन्टमा ट्रान्सफर गर्यौं। अब 1000 को मैले गेन भनिरहेको थिएँ तर जेन्युइनली 1000 को गेन त होइन नि। यो 1000 को गेन तब हो जब 100 रुपीज को म सेक्रिफाइस गर्छु। यसको मतलब नेटमा मैले कति गेन गरे? नेटमा कति गेन गरे? हाउ much net gain? 900. Yes. So to profit and loss account 900 and hence this statement also gets completed in its own respect. Clear छ सबैजनाले क्लियर? Is there anyone? 12 से माइनस 300 कहां से निकाल लिया? 12 से भाई तुम क्यों 12 से माइनस 300 कह रहा है? यस छ कोही जसको डाउट छ? छैन भने हामी अब अर्को इलस्ट्रेशन गरौं जो अझै मजबूत इलस्ट्रेशन होला। मजबूती के साथ फेविकल का जोड़ के साथ उस क्वेश्चन के साथ करते हैं हम लोग कुछ काम। ला त्यसो भए क्वेश्चन नंबर इलस्ट्रेशन नंबर 9 र मलाई के आज एउटा मनमा इच्छा आइरहेछ क्वेश्चन नंबर 9 चाहिँ मैले बनाउनु भन्दा तपाईहरुले बनाउनुस् र अहिले 4 मिनेट भित्रमा बनाउनुस्। 4 मिनेट लाग्नु पर्ने, 1 मिनेट मैले आफ्नो तर्फबाट बोनस दिए बिकज आई लभ यू अल। सो तपाई क्विकली 1 मिनेट को एक्स्ट्रा बेनिफिट उठाएर 5 मिनेट भित्रमा क्वेश्चन नंबर 9 गर्नुस् आफ्नो नोटबुकमा र मलाई आन्सर मात्रै भनिदिए पुग्छ। मलाई चाहिँ आन्सर मात्रै भनिदिए पुग्छ। बिन्दु भण्डारी नो त्यो कुन सिरियलमा आउँछ नि नहीं भनेर आउँछ नि। हालकले भन्ने सर आई हैव अ जीएफ सर। ओके इट मीन्स आई नीड नट टू लभ यू, आई शुड हेट यू देन। ओके हेर तिम्रो 5 मिनेट वेस्ट भइरहेछ। सो मैले दिएको एक्स्ट्रा 1 मिनेट पनि खराब नहोस्। क्विकली गर्नुस् है। क्वेशन मैले डिस्प्लेमा लगाए इलस्ट्रेशन 9 यसमा 840 युनिट इन्ट्रोड्युस गरेको छ हैन। 15% नर्मल लस हुने भनेको छ। 840 को 15% 126 युनिट लस भयो भने 716 आउनु पर्ने ठाउँमा 750 आउटपुट आएको छ। 36 युनिट को एबनर्मल गेन भएको छ। स्क्रैपलाई 10 रुपैयाँ को दरले बेच्ने। मेरो तपाईसँग एक्सपेक्टेसन सानो छ भन्नुस् कति अमाउन्ट इभेन्चुअली एबनर्मल गेन अकाउन्टबाट एबनर्मल सॉरी प्रॉफिट एंड लॉस अकाउंट में ट्रांसफर करने था क्विकली। चलो जी 5 मिनट में 2 मिनट तो हो गया, 3 मिनट बचा हुआ है। फटाफट कीजिए, मैं 1 गिलास पानी पी के आ रहा हूँ। हाँ ओके
2376 PL धमाधम धेरैजना भाइ साथीभाइहरूले लेख्नु भएको छ। क्या जो आपने लिखा सही है? लॉक कर दिया जाए? बोलो तो लॉक कर दें इसको, लॉक कर दें? यस, लॉक कर दीजिए। देखिए, अगर लॉक करने के बाद भी अगर आपका सही नहीं हुआ तो आप गिर के बहुत नीचे आ जाएंगे, और बहुत नीचे अगर आ गए तो ल आन्सर हेर्नुस्, स्क्रिन डिस्प्लेमा छ। अरे हेर्नुस् कति अमाउन्ट आइरहेछ पिएल एकाउन्टमा ट्रान्सफर हुने? 2376 छ, 2376। जसले 2376 निकाल्न सक्नु भएको छैन, सिम्पली हेर्नुस् है, 840 को रिस्पेक्टिभ कस्ट लेखेका छौं। नर्मल लस 15 युनिट 15% छ, 126 युनिट 1260 रुपियाँको है। 750 युनिट हामीले प्रोसेसमा ट्रान्सफर गर्यौं। कस्ट पर युनिट निकाल्नको लागि हामीले ग्रस कस्ट यहाँदेखि यहाँसम्मको कस्ट माइनस 1260 डिवाइडेड बाई 840 माइनस 126 गर्यौं। पर युनिट कस्ट निस्क्यो। पर युनिट कस्ट कति निस्क्यो? पर युनिट कस्ट कति निस्क्यो? त्यो पर युनिट कस्टको बेसिसमा हामीले 750 युनिटको आउटपुट कस्ट निकाल्यौं। एबनर्मल गेन 36 युनिट छ, त्यसको भ्यालु निकाल्यौं 2736। यो ट्रान्सफर भयो 2736, तर यसको आफ्नो अपर्चुनिटी कस्ट रहेछ 360 रुपियाँको। सो ब्यालेन्स 2376 इज ट्रान्सफर टू प्रॉफिट एंड लॉस अकाउंट। सेवन सिक्स कहां से आ गया? कौन लिख रहा है? So 2376 yes 76 पर युनिट कस्ट थियो है। ल सो 57,000 कसरी आयो? यसरी आयो भाइ है। यसबाट कस्ट पर युनिट आयो 76। अहिले भर्खरै तपाईहरुले भन्नुभयो सर यसको भ्यालु आयो 76।
दैट इज 76, देन 7 से 50 into 76 is equal to 57,000. क्लियर है? ल, भेरी गुड। अब हामी नेक्स्ट इलस्ट्रेसन तिर लागौं। नेक्स्ट इलस्ट्रेसन कति नम्बर क्वेशन हो? तपाईहरुसँग पनि असाइनमेन्ट छ। यस, अब आया ऊंट पहाड़ के नीचे, थोड़ा सा मजबूत क्वेश्चन के साथ हम आपके सामने। देखो जी, आपके सामने आ गया एक मजबूत क्वेश्चन, जिसके पास बहुत चीज है जो आपको कह सकता है। इस क्वेश्चन के अंदर जितने मसाला है, हर एक मसाले को हम लोग को पढ़ना है, समझना है। सो मैं ऐसा करता हूँ, सिंगल पेज में उस क्वेश्चन को दिखाने लायक बनाता हूँ पहले। डिस्प्ले गर्नु नि, स्क्रिन शेयर गर्नु पनि बडा झन्झटिलो हुन्छ है। ल, सो क्वेश्चन नंबर, इलस्ट्रेशन नंबर हैन भाइ, एक्सपेन्स साइडमा गेन होइन, एक्सपेन्स साइडमा बेसिकली हामीले ब्यालेन्सिङ फिगर निकाल्यौं। रिसोर्स भन्दा बढी कस्ट तपाईले अरु कुनै आइटममा लोड गरिसक्नु भएको छ। हामीले खर्च गर्यौं 500 रुपैयाँ र प्रोडक्टमा हामीले भन्यो 550 को भयो। यसको मतलब 50 रुपैयाँ गेन भयो नि। त्यो गेनको ब्यालेन्सिङ फिगर निकालेको त्यहाँ। ठीक छ इरिक? इरिक, हामीले इकोनोमिक रिसोर्सेस गर्यो 500 रुपैयाँ टोटलमा खर्च, 50 रुपैयाँ नर्मल लसबाट निस्किहाल्यो 450। 450 को ठाउँमा मैले 550 यदि कुनै प्रोडक्टको कस्ट गर्छौं भने, तो 550 को कस्ट गर्दाखेरि 100 तो एक्स्ट्रा कस्ट लोडिङ भयो नि। त्यो एक्स्ट्रा कस्ट भनेको हाम्रो लागि अब नर्मल गेन हो। त्यो ब्यालेन्सिङ फिगरको रूपमा निकाल्यौं। सो अब हामी कम्प्रिहेन्सिभ क्वेशन तिर लागौं। त्यो क्वेशनलाई पहिला राम्ररी बुझ्ने प्रयत्न गरौं, हैन? कसले मेसेज लेख्यो फेरि है? ल, क्वेशन डिस्प्लेमा छ, पहिला क्विकली पढौं क्वेशन के भनिरहेछ है। Product Z is obtained after it passes through 3 distinct processes. The following information is obtained from the accounts for the month of December. है, टोटलमा चाहिँ 7542 रुपैयाँ डाइरेक्ट मेटेरियलमा इन्कर गरेछ, जसको ब्रेकडाउन भनेको छ। प्रोसेस 1 मा चाहिँ 2600 इन्कर गर्यौं र प्रोसेस 2 मा 1980 गर्यौं, प्रोसेस 3 मा चाहिँ 2962 गर्यौं। त्यस्तै डाइरेक्ट वेजेस को कुरा गर्नुहुन्छ भने टोटलमा 9000 इन्कर गर्यौं, जसको ब्रेकअप चाहिँ प्रोसेस 1 मा 2000, प्रोसेस 2 मा 3000 र प्रोसेस 3 मा चाहिँ 4000 इन्कर गर्यौं। 1000 युनिट्स एट द रेट अफ, अनि प्रोडक्सन ओभरहेड 9000 टोटल दिएको छ, त्यसको कुनमा कति भनेर अहिले स्पेसिफाई गरेको छैन। लेट्स सी कहीं तलतिर के इन्फर्मेसन लेखेको छ कि भनिरहेछ 1000 युनिट्स एट द रेट अफ ₹3 वर इंट्रोड्यूस्ड इन प्रोसेस 1। सुरुवात में प्रोसेस स्टार्ट गर्ने बेलामा 1000 युनिट 3 रुपैयाँ पर युनिट को दरले प्रोसेस 1 में इंट्रोड्यूस गर्यो। कुनै ओपनिङ स्टक थिएन, देयर वाज नो स्टक मटेरियल और WIP इन द बिगिनिङ और एट एन्ड अफ द पिरियड। अफ कोर्स हामी फेज 1 को क्वेशनहरु गरिरहेका छौं। मैले याद होला तपाईहरुलाई सुरुमै भनेको थिए, सुरुवातको केही दिनको क्वेशनहरु हामीले त्यस्तो गर्नेछौं जसमा प्रोसेस भित्र कुनै क्लोजिङ स्टक, अनफिनिश्ड स्टकहरु हुने गर्दैनन्। त्यसैले क्वेशनले क्लियरली भनिदिएको छ कुनै ओपनिङ क्लोजिङमा स्टकहरु थिएन। द आउटपुट अफ इच प्रोसेस पासेस डाइरेक्ट टु द नेक्स्ट प्रोसेस एन्ड फाइनली टु फिनिश्ड स्टोर। तो 1 को आउटपुट प्रोसेस 2 मा ट्रान्सफर हुन्छ, प्रोसेस 2 को आउटपुट प्रोसेस 3 मा ट्रान्सफर हुन्छ। यसरी प्रोसेस 3 बाट आएको फाइनल आउटपुट चाहिँ स्टोरमा गएर, गोदाउनमा गएर ट्रान्सफर गर्छौं। प्रोडक्सन ओभरहेड्स जुन 9000 माथि दिएको थियो, that is recovered on the basis of direct wages. ओहो, ग्रेट। इसको मतलब यसले के भनिरहेछ?
यसले भन्न खोजिरहेछ कि जुन 9000 को टोटल प्रोडक्सन ओभरहेड छ त्यसलाई वेजेज के रेशियोमा हाल्दिनुस्। वेजेज पनि त टोटलमा 9000 थियो, यसको मतलब 100% अफ वेजेज। जति अमाउन्ट हामीले प्रोसेस 1 मा वेजेसमा हाल्छौं त्यसको 100% प्रोडक्सन ओभरहेड पनि भयो। त्यो बेसिस चाहिँ दिइहालेको छ कि प्रोडक्सन ओभरहेडलाई ती प्रोसेसेसहरुमा कसरी बाँट्ने त 1 र 2 3 मा कसरी बाँट्ने उले भन्दियो कि वेजेसको रेशियोमा बाँट्नुस्। ओके गरिहाल्छौ, कुनै आपत्तिको कुरा छैन। त्यसको बाहेक म्यानेजमेन्ट एक्सपेन्सेस 1000 भयो रे र सेलिङ एक्सपेन्सेस 5 रुपैयाँको दरले इन्कर गर्यो है। सो प्रोसेसमा प्रोसेस स्पेसिफिक प्रोसेससँग डाइरेक्टली ट्रेसेबल खर्चहरु, प्रोसेसमा लागेको मटेरियल, प्रोसेसमा लागेको वेजेस, प्रोसेसमा लागेको ओभरहेड्स चाहिँ छुट्याएर दिएको छ। त्यो बाहेक अर्गनाइजेसन एज अ होल कमन एक्सपेन्सेसहरु जो कि कुनै प्रोसेस स्पेसिफिक छैन त्यस्तो दुईटा एक्सपेन्सेसको पनि इन्फर्मेसन बनेछ। म्यानेजमेन्ट एक्सपेन्सेस चाहिँ 1000 र सेलिङ एक्सपेन्सेस ₹5 पर युनिट त्यो पनि दिएको छ। ल द फलोइङ एडिशनल डाटा इज ऑब्टेन्ड के भनेको छ से आउटपुट कति आयो कुन प्रोसेसबाट, कति नर्मल लस हुन्छ र त्यसको स्क्रैपिङ कति हुन्छ भन्ने कुरा पनि लेखेको छ। यो क्वेशनमा भनिरहेछ कि प्रोसेस 1 बाट 950 आउटपुट आयो, नर्मल लस को रेशियो भन्ने हो भने इनपुट को कति % लस हुन्छ 5% हुँदो रहेछ रे। त्यो स्क्रैपलाई कसरी बेच्ने 2 रुपैयाँको दरले बेच्ने। यसरी नै प्रोसेस 2 र प्रोसेस 3 को पनि रिस्पेक्टिभ इन्फर्मेसन दिएको छ है। अब लास्टमा लेखेको छ 40% युनिट्स अफ फिनिश्ड स्टक जो लास्टमा प्रोसेस 3 पछि जुन आउटपुट तयार भयो नि त्यो आउटपुटलाई जब फिनिश्ड स्टोरमा पठाइदियो त्यहाँबाट 40% गुड चाहिँ हामीले बेच्यौं। कुन रेटमा बेच्यौं एट अ प्रॉफिट अफ 20% अन द सेलिङ प्राइस रेट। ओके हैन। अनि फेरि रिपिट त्यही डब्ल्युआईपी कुनै प्रोसेसमा छैन भनेर भनिरहेछ। अब क्वेशनको रिक्वायरमेन्ट के छ सबै प्रोसेस अकाउन्टहरु बनाउनुस्, मतलब प्रोसेस 1 अकाउन्ट बनाउनुस्, प्रोसेस 2 अकाउन्ट बनाउनुस्, प्रोसेस 3 अकाउन्ट बनाउनुस्, त्यसपछि फिनिश्ड को स्टक अकाउन्ट बनाउनुस्, त्यसपछि प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनुस्, नर्मल लस अकाउन्ट बनाउनुस्, एबनर्मल गेन या लस जे जति छ सबै बनाउनुस्। अब कति बिजोग भयो, मेरो सानो बोर्ड छ घरमा है, तर यति सबै अकाउन्ट बनाउनु पर्यो भने कसरी बनाउनु म कोशिश गर्छु। सानो सानो अक्षरमा लेख्नु पर्ने बाध्यता छ मेरो, तर पनि म कोशिश गर्छु जुन तपाईहरुले क्लियरली अन्डरस्ट्यान्ड गर्न सकेस् है। सो यस डिपार्टमेन्टल अकाउन्टिङ जस्तै हुन त हो। कसैले भन्छ सर यसलाई होराइजन्टल गर्दाखेरि पनि ठाउँ त उति नै हो नि एरिया विल रिमेन द सेम र म त प्राय सबै एरिया कभर नै गर्छु। ल ओके ध्यान दिनुस् है। म पहिला प्रोसेसको 3 वटा अकाउन्ट बनाउँछु, त्यसलाई मेटाएर त्यसपछि बाँकी अकाउन्टहरु बनाउँला। सो अब ठुलो स्पेस भएको हुनाले अलि बोर्ड सानो छ, तपाईहरुले पुरा स्क्रिन देखियोस् भन्ने पनि मैले ध्यान राख्नु पर्ने छ। त्यसैले म चाहिँ पहिला 3 वटा प्रोसेसको अकाउन्टहरु बनाइदिन्छु। सो नर्मली हामी अकाउन्ट बनाउँदाखेरि एउटै लामो एउटा स्टेटमेन्ट बनाएर प्रोसेस अकाउन्ट पहिलो 1 त्यसपछि ट्रान्सफर गरेर 2 त्यसपछि 3 यसरी गरे पनि बनाउन सक्छौं। तर एनीवे अहिलेलाई हामी के गरौँ 3 वटा नै अकाउन्ट बनाऊ। प्रोसेस 1 अकाउन्ट, त्यसपछि प्रोसेस 2 अकाउन्ट, त्यसपछि लास्ट यतातिर तलतिर प्रोसेस 3 अकाउन्ट। बाँकी अकाउन्ट यो भइसकेपछि हुन त बोर्ड भएको भए ठुलो बोर्ड भएको भए एकैचोटी सबै स्टेटमेन्ट बनाउने थियो होला, एकाबाट अर्कोमा रिस्पेक्टिभ अकाउन्ट पनि सँगसँगै क्लोज गर्न सक्थ्यो होला। तर अहिले बोर्डको अभाव भएको हुनाले हामी यसरी नै गरौँ है। ल प्रोसेस 1 बाट सुरु गरौँ।
सबभन्दा पहिले भने चाहिँ प्रोसेस 1 मा मटेरियल इन्ट्रोड्युस गर्यो। त्यो र मटेरियल कति इन्ट्रोड्युस गर्यो त? र मटेरियल कति इन्ट्रोड्युस गराछ क्वेशनमा? वाल छ त, बाप रे बाप, भन्छ वालमा लेख्नलाई। आइडिया त राम्रो दियो। अब यसको लागि मैले के गर्नुपर्छ? बोर्ड, ल ठीक छ, दिमाग लगाउँछु कि यस्तो भयो भने लामो कुनै बोर्ड टाइपकै या ग्लास टाइपको केही भयो भने ग्लास राखेर त्यसलाई ठुलो ग्लास राखेर गर्न सकिन्छ कि? चलो ट्राई करेंगे बाद में। अहिलेको लागि ल कति युनिट्सबाट हामीले प्रोसेस सुरु गरेका छौं देखेको छ नि? 1000 युनिट्स एट द रेट अफ ₹3 वर इंट्रोड्यूस्ड इन प्रोसेस 1। ए भाइ एबीसी अनि फेरि पेन्ट गर्दिनु, मतलब पेन्टै किनेर ल्याउँछु। त्यसो भए डेली चाहिँ लेख्ने, त्यसपछि पेन्ट गर्ने, फेरि लेख्ने, फेरि पेन्ट गर्ने। भेरी गुड। ल चक, बोर्ड र चकको युज गर्न सकिन्छ। कालो बोर्ड हुनु पर्यो नि मसँग। ल एनीवे, ल 1000 युनिट्स एट द रेट अफ ₹3 को दरले प्रोसेस सुरु गर्यो। सो 1000 युनिट्स 3 रुपैयाँको दरले कति हुने हो? 3000 है। ल त्यस बाहेक उसले अझै मेटेरियलहरु थप्या छ। डाइरेक्ट मेटेरियल 2600। सो टु डाइरेक्ट मेटेरियल 2600। म पूरा वर्ड लेखिरहेको छैन बिकज बोर्ड सानो छ है। ल डाइरेक्ट वेजेस 2000। सो टु डाइरेक्ट वेजेस 2000। प्रोडक्सन ओभरहेड पनि कति? मैले भर्खरै हामीले डिस्कस गर्ने बेलामै भनेको थिए। प्रोडक्सन ओभरहेड्स डाइरेक्ट वेजेस को रेशियोमा बाट्नु छ भने यदि डाइरेक्ट मेटेरियल 2000 छ प्रोसेस 1 मा भने प्रोसेस पनि ओभरहेड पनि कति हुने भयो? 2000 नै हुने भयो है। क्लियर छ यहाँसम्म? ल सेकेन्ड क्वेशन को सेकेन्ड पार्टमा के लेखेको थियो कि प्रोसेस 1 बाट 950 युनिट को आउटपुट जेनेरेट भएको छ है, र 5% नर्मल लस हुने गर्छ र त्यो नर्मल लसलाई 2 रुपैयाँको दरले स्क्रैपिङ हुन्छ। तो 1000 युनिट को 5% कति भयो त? नर्मल लस एकाउन्ट कति भयो? 1000 युनिट को 5% 50 र स्क्रैप गर्यो भने कति रुपैयाँको दरले छ रे? 2 रुपैयाँको दरले। सो 50 युनिट को 2 रुपैयाँको दरले से है। ल आउटपुट कति आएको छ? बाई प्रोसेस 2। यहाँको आउटपुट कहाँ ट्रान्सफर गर्छु? 1 बाट 2 मा। क्वेशनले कति भनेको छ? 950 युनिट्स को आउटपुट छ रे है। ल सबभन्दा पहिले हामी कस्ट पर युनिट निकाल्नु क्विकली। कति हुने भयो कस्ट पर युनिट? टोटल ग्रॉस कस्ट 3000, 2600, 2000, 2000 कति हुने भयो? 9600 माइनस स्क्रैप फ्रम नॉर्मल लॉस 100, 1000 यूनिट माइनस 50 कति रुपैयाँ हुने भयो? 10 रुपैयाँ आइरहेछ। 10 रुपैयाँ सबैजनाको आइरहेछ? यस। सो 10 रुपैयाँको दरले यहाँ 9500। यो क्वेशनमा 1000 युनिट इन्ट्रोड्युस गरेको थिए, 50 नर्मल लस भयो, 950 ठ्याक्कै आउटपुट आयो। देयर वाज नो एबनर्मलिटी एट ऑल इन प्रोसेस 1। whatever was expected to be produced, exactly the same units of output got produced. So there was no abnormal, neither profit nor loss, no gain, no loss on abnormal side. So यो statement हामी complete गरौँ। 1000, 9600, यहाँ पनि 1000, 9600। क्लियर छ? अब यो जुन आउटपुट हामीले यहाँ लेखेका छौं, यो आउटपुट हामीले यहाँबाट ट्रान्सफर गर्यौं प्रोसेस 2 मा। प्रोसेस 1 को आउटपुट हामीले प्रोसेस 2 मा ट्रान्सफर गर्यौं। ल कन्टिन्यू गर्दै गर्नुस् तपाईहरु। सो प्रोसेस 1 बाट प्रोसेस 2 मा ट्रान्सफर भयो। यो 950 युनिट चाहिँ प्रोसेस 2 मा ट्रान्सफर गर्यौं हामीले। सो अब प्रोसेस 2 मा कस्ट 950 युनिट प्रोसेस 1 बाट आयो। 950 युनिट 9500 राइट।
नर्मल लस क्वेशनमा पढ्नुस् न, क्वेशनमा लेखेको छ नि 10% सरी 5% लस हुन्छ भनेर। क्वेशन फेरि स्क्रिन शेयर गरौँ म, यी हेर्नुस्। छ नि 5%। प्रोसेस 1 मा 1000 युनिटबाट सुरु गरे हामीले, त्यो 1000 को 5% प्रोसेस 1 मा कति भयो? 50 युनिट भएन र कति रुपैयाँको दरले? 2 रुपैयाँको दरले यहाँ स्क्रैप लेखेको छ। क्वेशन तपाईहरुको स्क्रिनमा भइराख्नु पर्यो, त्यो हट्नु भएन क्वेशन। ठीक छ, ठीक छ, जसले सोध्नु भएको थियो बाई के छ यो नाम? बाई सेल्ली, बाई सेल्ले। ठीक छ, ओके। ल अरु के रिसोर्सेसहरु इन्कर गरेका छन् त प्रोसेस 2 ले? के रिसोर्सेसहरु इन्कर गरेका छ? अझै मेटेरियल थपेको छ। कति मेटेरियल थपेको छ? 1980 हो। क्वेशनमा यस्तो गर्छु, प्यारेलली स्क्रिन शेयर गर्ने अप्सन त हुन्छ रे, तर आई डोन्ट नो तपाईहरुले त्यो कतिको हेर्न सकिरहनु हुन्छ। ओके, सो यहाँ हेर्नुस् है, प्रोसेस 2 मा 1980 प्रोसेस में स्पॉटलाइट लिए 1980 रुपया मेटेरियल में 3000 रुपया वेजेज में, त्यसैको 100% प्रोडक्शन हो गए। सो मैं यहाँ लेखें डायरेक्ट मटेरियल टू डायरेक्ट वेजेस टू प्रोडक्शन ओवरहेड्स। कति 1980 3000 र अर्को 3000 र प्रोसेस 2 मा कति % लस हुन्छ? 10% लस हुन्छ। आउटपुट कति आएको छ? 840 आउटपुट आएको छ। त्यो लसलाई कति रेटमा बेच्छौं? 4 रुपैयाँको दरले बेच्छौं है। ल म अब स्क्रिन शेयर रोके, यता बोर्डमा आउनुस् है। सो 950 युनिटको कति %? 950 युनिटको कति %? 10%। क्वेशनमा लेखेको थियो नर्मल लस 10% छ। 10% कति हुने हो? 95। सो बाई नर्मल लस 95 युनिट र यसलाई 4 रुपैयाँको दरले हामी बेच्छौं भने कति रुपैयाँ भयो त्यसो भए? 180। 180 हुने भयो है। अब त्यो केसमा कस्ट पर युनिट कति आयो त? प्रोसेस 2 को कस्ट पर युनिट कति हुने भयो? टोटल कस्ट गर्नुस्, 3000 प्लस 3000 6000, 6000 र 15500। सो 15500 भनेपछि 16500 17000 17480। सो 17480 माइनस 180 डिवाइडेड बाई 950 माइनस 95 कति हुने भयो कस्ट पर यूनिट? 20 रुपीज। वाओ, तपाईहरुले त मभन्दा फास्ट निकालिहाल्नु है, क्योंकि आप लोगों के पास है ना कैलकुलेटर, चाइना वाला कोरोना वाला कैलकुलेटर, मेरे पास है नहीं। हाँ कहाँ 380 हो? 4 रुपैयाँको दरले, यस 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 सरी है, 4 रुपैयाँको दरले हामीले 95 युनिट्स बेच्ने हो भने 380। यस, यहाँ पनि 380। ल 20 रुपैयाँ हुने भयो कस्ट पर युनिट। ओके, सो अब मेरो आउटपुट कति आइराछ? एक्चुअलमा मेरो आउटपुट कति छ त? क्वेशनले भनेको छ जो कि तपाई प्रोसेस 3 मा ट्रान्सफर गर्नुहुन्छ। प्रोसेस 3 मा ट्रान्सफर गर्नुहुन्छ, कति युनिट्स आउटपुट छ? क्वेशनले कति युनिट्स भनेको छ? 840। एक्सपेक्टेड आउटपुट कति थियो? 950 बाट 95 गयो भने 855 हुने आउटपुट थियो हाम्रो एक्सपेक्टेसन। सो 10% 950 को 10% 95 माइनस गर्यो भने 855 हुनुपर्ने ठाउँमा 840 मात्रै आएको छ। इट मिन्स यहाँ एबनर्मलिटी एक्जिस्ट गरिरहेछ। कति एबनर्मलिटी एक्जिस्ट गरिरहेछ? 15 युनिट्स को एबनर्मलिटी एक्जिस्ट गरिरहेछ, राइट। यसको मतलब बाई, यहाँ म रातो कलरले इन्डिकेट गरे, बाई एबनर्मल लस 15 युनिट। 840 युनिट त मेरो आउटपुट नै थियो। यो 840 युनिट र 840 युनिट 20 रुपैयाँको दरले कति हुन्छ? 16800।
जुन 15 युनिट मेरो एब्नर्मल लस भयो त्यसको भ्यालु कति हुने भयो त 15 युनिट एब्नर्मल लसको भ्यालु कति हुने भयो 20 रुपैयाँको दरले 300। यसरी यो यतातिरको अकाउन्ट पनि तपाईले कम्प्लिट गर्न सक्नुभयो। क्लियर? ल अब प्रोसेस 3 तिर लागौं। पहिला प्रोसेस 3 तिर लाग्दाखेरि हामीले के गर्नु पर्यो यो प्रोसेस 2 को यो पार्ट प्रोसेस 3 मा ट्रान्सफर भइराछ यसलाई प्रोसेस 3 मा ट्रान्सफर गरौँ। यहाँ टु प्रोसेस टु अकाउन्ट 2 बाट नै आइराछ यो प्रोसेस 3 मा। टु प्रोसेस टु अकाउन्ट 840 युनिट 840 युनिट कति रुपैयाँको 16,800 रुपैयाँको राइट। ल अब यसमा अझै इकोनोमिक रिसोर्सेसहरु इन्कर भएको छ। एकैछिन है म यसलाई बोर्डलाई अलि माथि लगे। देखो आ गया ना, देखो वो आ गया ना। हाँ सो 840 युनिट 16,800 को हामीले ट्रान्सफर गर्यौं। अब यसमा फर्दर इकोनोमिक रिसोर्सेसहरु खर्च भइराछ। डाइरेक्ट मटेरियल, डाइरेक्ट वेजेस र प्रोडक्सन ओभरहेड्स कति कति भइराछ त है क्वेशनमा हेर्नुस् त कति कति भइराछ 2,962 रुपैयाँ 2,962 मटेरियल मा भइराछ 4,000 वेजेस मा भइराछ र त्यही 4,000 हाम्रो ओभरहेड्स मा पनि भइराछ है। ल अब यो सिचुएसनमा हाम्रो लस कति हुने भयो नर्मल लस कति छ भाइ नर्मल लस कति पर्सेन्टेज छ फेरि म क्वेशन स्क्रिनमा देखाएँ कति पर्सेन्ट नर्मल लस छ। अब क्वेशनमा भने छ 15%। सो 840 को 15% कति युनिट हुने भयो 126 र यसलाई यदि मार्केटमा बेच्नुहुन्छ भने 5 रुपैयाँको दरले बेच्नुहुन्छ। सो 126 लाई 5 रुपैयाँको दरले बेच्दा कति अमाउन्ट आयो त कति अमाउन्ट आयो 630 रुपैयाँ। सो यहाँ 630 रुपीज है। ल अब कस्ट पर युनिट निकालौं। पहिला हामी सबभन्दा पहिले यति स्टेप गर्ने बित्तिकै वी शुड बी एबल टु क्याल्कुलेट कस्ट पर युनिट है। निकाल्नुस् तपाई सबैजना कस्ट पर युनिट है। यसको कस्ट पर युनिट मैले माथि निकाल्दिन्छु यसलाई मेटाएर है। तपाईहरु सबैजनाले अलमोस्ट हेरिसक्नु भएको छ नोट गरिरहनु भएको छ भने माथि मैले निकाल्दिए बिकज तल फेरि स्क्रिन त्यति भिजिबल छैन। क्याल्कुलेट गर्नुस् 16,800 प्लस 8 24,800 24,800 भनेपछि 24 26,000 27,762 सो 27,762 माइनस 630 डिवाइडेड बाई 840 माइनस 126 कति हुने भयो 38 रुपीज। वेरी गुड। सो यसको मतलब म जुन आउटपुट यहाँ जेनेरेट गरे र प्रोसेस 3 बाट कति युनिटको आउटपुट जेनेरेट गरिरा छौं हामी प्रोसेस 3 बाट हेर्नुस् त कति युनिटको आउटपुट छ 750 युनिटको आउटपुट छ। सो 750 युनिटको आउटपुट यहाँ मैले बाइ तर प्रोसेस 3 भनेको लास्ट प्रोसेस हो। यसको स्टक कहाँ ट्रान्सफर हुन्छ क्वेशनमा भनेको थियो नि यसलाई फिनिश्ड स्टोरमा ट्रान्सफर गरिदिन्छु। हेन्स टु फिनिश्ड स्टक अकाउन्ट कति युनिट रे 750 युनिट ट्रान्सफर गरिदियौ कति रुपैयाँको दरले एट द रेट अफ 38 रुपीस को दरले एट द रेट अफ 38 रुपीस को दरले कति हुने हो 28,500 28,500। अब हेर्नुस् 840 को इनपुटमा 126 त नर्मल लस भइदियो। एक्सपेक्टेड आउटपुट कति थियो 714 थियो कति थियो 714 थियो एक्सपेक्टेड आउटपुट तर आयो कति आउटपुट 750। यसमा एब्नर्मल लस भयो कि गेन एब्नर्मल गेन भयो कति 36। यस सो हामीले यहाँ 2
एबनर्मल गेन कति युनिट्सको 36 युनिटको त्यसको भ्यालु कति हुने हो 1368 यसरी यो तीनवटा स्टेटमेन्ट हामीले कम्प्लिट गर्न सक्यौं यहाँसम्म सबैलाई क्लियर छ नि यहाँसम्म सबैलाई क्लियर छ नि कोही छ जसको लागि क्लियर छैन इज देयर एनीवन छैन छैन यस क्लियर भेरी गुड ल यदि सबैलाई क्लियर छ भने अब प्रोसेस एकाउन्ट तपाईहरुले बनाइसक्नु तपाईहरु पनि सँगसँगै बनाइरहनु भएको छ भने म अब जुन छुटेको एकाउन्टहरु छन् नर्मल लस एकाउन्ट एबनर्मल लस एकाउन्ट एबनर्मल गेन एकाउन्ट ब्ला ब्ला भनिराछ नि त्यो हामी अब क्विकली निकाल्नु मेटाइदिउँ म ल म मेटाए माथिबाट मेटाउँदै गए म है सबभन्दा पहिले प्रोसेस नर्मल लस एकाउन्ट त्यसपछि एबनर्मल गेन पनि भनिराछ एबनर्मल लस पनि भनिराछ क्यों छोडेंगे किसी को सब बना देते कुछ नहीं छोड़ते है ठुलो बोर्ड भएको म एकदम एक कुन एकाउन्टबाट कसरी एरो ड्र गरेर पनि देखाउन सक्थे तर प्लिज पार्डन मी मसँग ठुलो एकाउन्ट नभएको हुनाले समस्या छ तर पनि तपाईहरु सिन्स गरिरहनु भएको छ भने आई बिलिभ तपाईहरुले बुझिरहनु भएको छ है सिउरा मैले नर्मल लस एकाउन्ट बनाए त्यस्तै एबनर्मल लस एकाउन्ट पनि बनाए है त्यस्तै एबनर्मल गेन एकाउन्ट पनि बनाऊ सो नर्मल लस एकाउन्ट अमाउन्ट का कलम युनिट्स का कलम अमाउन्ट को कलम युनिट्स को कलम यसमा पनि है मैले हेडर चाहिँ दिइराछु छु है स्टेटमेन्ट को यो अकाउन्ट को हेडिङ चाहिँ अमाउन्ट युनिट्स लेखिराछु छैन तर तपाई सबै ज्ञानी बच्चाहरु हुनुहुन्छ सबैलाई थाहा छ कलम को मतलब के हो नो नेम बुझिन्छ सर बुझिन्छ ओके इलस्ट्रेसन कुन रे सोधिराछ हल हे भगवान यही इलस्ट्रेसन जुन अहिले गरिराछौं त्यसै इलस्ट्रेसन को अहिले अझै पार्ट त बाँकी नै छ नि हामीले त प्रोसेस एकाउन्ट मात्रै बनायौं नर्मल लसहरु त बनाउन बाँकी नै छ ल सो अब प्रोसेस 1 बाट नर्मल लसमा ट्रान्सफर भएर यहाँ 2 प्रोसेस 1 एकाउन्ट हामीले प्रोसेस 1 बाट नर्मल लसमा ट्रान्सफर गरेका थियौ नि 1000 युनिट को 50 युनिट ट्रान्सफर गरेका थियौ र 50 युनिट को कति रुपैयाँ ट्रान्सफर गरेका थियौ कति रुपैयाँ ट्रान्सफर गरेका थियौ 2 रुपैयाँ को दरले 100 रुपैयाँ ट्रान्सफर गरेका थियौ प्रोसेस 3 को आउटपुटलाई हामीले प्रोसेस 3 को आउटपुटलाई पीएल एकाउन्ट किन सर खै सर अहिले कहाँ पीएल एकाउन्ट आउँछ भाइ एबनर्मल गेन मा न आएर पीएल एकाउन्ट आउँछ एबनर्मल लस मा न पीएल एकाउन्ट आउँछ त्यो त यो तीनवटा स्टेटमेन्टबाट देखिने हो प्रोसेस एकाउन्ट मा कहिले पनि पीएल आउँदैन तर प्रोसेस 3 को जुन फाइनल आउटपुट छ उले त गोदाउनमा ट्रान्सफर गरे नि त्यसैले म फिनिश्ड स्टोरमा ट्रान्सफर गर्छु फिनिश्ड स्टकमा ट्रान्सफर गर्छु है सो ल अब नर्मल लस मा प्रोसेस 1 बाट 50 युनिट कुन रेटमा थियो प्रोसेस 1 को नर्मल लस को स्क्रैप 2 रुपैयाँ को दरले 100 रुपीस है त्यसरी नै प्रोसेस 1 मा एबनर्मल लस पनि भएको थिएन थियो एबनर्मल लस थिएन मात्रै प्रोसेस 1 मा नर्मल लस मात्रै एउटा मात्रै भएको थियो अब कवाडी वालालाई बोलाउनुस् तपाई र बेचेर त्यसलाई बेच्दिनुस् ल बाइ क्याश एकाउन्ट 50 युनिट 100 रुपैयाँ मा बेच्दिए है त प्रोसेस 1 को झन्झट सिद्धियो अब प्रोसेस 2 मा के भएको थियो हेर्नुस् प्रोसेस 2 मा पनि हामी एबनर्मल लस भएको थियो प्रोसेस 2 मा हामीले कति युनिट्स को नर्मल लस भएको थियो 950 युनिट्स को 380 रुपैयाँ यस सो 2 प्रोसेस 2 एकाउन्ट 95 युनिट 380 रुपीस र प्रोसेस 2 मा एबनर्मल लस पनि भएको थियो कति युनिट्स 15 युनिट यस सो एबनर्मल लस मा पनि 2 प्रोसेस 2 एकाउन्ट 15 युनिट कति भ्यालु को 300 रुपीस को अब प्रोसेस 2 को स्क्रैप भेन्डर आउँछ उले पैसा तिरेर लग्छ यो सामानहरु है सो यहाँ बाइ क्याश एकाउन्ट 95 युनिट 380 रुपीस यहाँ पनि त क्याश दिन आउँछ उले कति क्याश दिएर जान्छ 4 रुपैयाँ को दरले कति क्याश दिएर जान्छ
कति क्यास दिएर गयो त? स्क्रैप 4 रुपियाँको दरले 600 लेखिरहेछ भाइ। यो भाइ 4 रुपियाँको दरले जुन दिन सकेन त्यो मेरो लागि लसमा गयो। सो बाइ प्रॉफिट एन्ड लस अकाउन्ट बैलेंसिंग फिगर 300 माइनस 60 कति लस भयो यहाँ? 240 रुपियाँ है। ल अब प्रोसेस 3 वाला हेर्नुस्। प्रोसेस 3 बाट पनि हामीले ट्रान्सफर गरेका थियौं। डिड वी ट्रान्सफर फ्रम प्रोसेस 3 अल्सो अर नट? 840 युनिट थियो प्रोसेस 3 मा। त्यसबाट कति प्रोसेसमा 15 कति पर्सेन्ट? 15%। कति युनिट्स थियो? 126। यस, 2 प्रोसेस 3 126 युनिट। 126 युनिट कति रुपियाँको? 630 रुपीस। त्यस प्रोसेसमा एब्नर्मल लस को ठाउँमा एब्नर्मल गेन भएको थियो। याद गर्नुस् त्यो स्टेटमेन्ट हेर्नुस्। प्रोसेस 3 मा कति युनिट्स को गेन भएको थियो? कति युनिट्स को गेन भएको थियो? 36 युनिट को भएको थियो। प्रोसेस मैले रोमनमा नलेखेर यतिकै लेखिरहेको छु। प्रोसेस 3 मा 36 युनिट्स को कति अमाउन्ट को? प्रोसेस 36 युनिट्स को कति अमाउन्ट? 1368। भेरी गुड है। अब प्रोसेस 3 मा हामीसँग एब्नर्मल गेन आउने बित्तिकै माइन्डमा के कुरा ट्रिगर गर्नु पर्यो? यसको मतलब मसँग एब्नर्मल गेन भएको हुनाले नर्मल लसमा जति मैले युनिट्स लेखिरहेको छु त्यति युनिट्स त मसँग फिजिकली छैन होला स्क्रैप वालालाई बेच्नको लागि। कति युनिट्स होला त? 126 मैले सोचेको थिए युनिट नर्मल लसमा आउँछ। 36 युनिट त मेरो एब्नर्मल गेन भइहाल्यो। यसको मतलब 36 युनिट्स पक्का मसँग छैन। छ कति युनिट्स? 90 युनिट्स। सो 90 युनिट्सले बेच्दिउ। त्यसो भए बाइ क्याश अकाउन्ट 90 युनिट्स कति रुपियाँको दरले? 90 युनिट्स कति रुपियाँको दरले? 5 रुपियाँको दरले 450। र जुन बेच्न सकेनौ हामीले, जुन पोर्सन हामीले बेच्न सकेनौ त्यो पोर्सन कहाँ ट्रान्सफर गर्दिने त? एब्नर्मल गेन अकाउन्टमा। कति युनिट्स? 36 रुपियाँ। कति रुपियाँ? 180 रुपियाँ। यो बैलेंसिंग फिगर क्याल्कुलेट गरेर यसलाई ट्रान्सफर गर्दिने एब्नर्मल गेन अकाउन्टमा। दिस इज व्हाट द opportunity cost is. Opportunity cost or the sacrifice against your so called gain of 1368। 1368 पुरै गेन होइन। यो गेन गर्नको लागि 180 रुपैयाँ त म अदरवाइज पनि सेक्रिफाइस गरिरहेको छु। यो यहाँ ट्रान्सफर हुने बित्तिकै टु नर्मल लस। नर्मल लस अकाउन्टबाट त तानिरहेको छु नि। टु नर्मल लस 36 युनिट 180 रुपियाँ। सो यसको मतलब अब फाइनली जुन ब्यालेन्स बच्यो त्यसलाई हामी प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गरौँ। यसबाट 180 गइसकेपछि कति बाँकी भयो त? कति गेनमा जाने भयो? 1188। ये स्टेटमेंट ये स्टेटमेंट ये स्टेटमेंट खत्म हो गया ना। अब अल्टिमेटली मेरो पीएल अकाउन्टमा जाने भनेको यहाँ 240 रुपियाँको लस, यहाँ 1168 रुपियाँको गेन। गेन मेरो पीएल अकाउन्टको गेन साइडमा जान्छ, मेरो लस चाहिँ पीएल को लस साइडमा जान्छ। क्लियर छ यहाँसम्म? क्लियर छ? भेरी गुड, क्लियर। ल अब बाँकी छ फिनिश्ड स्टक अकाउन्ट है। किनभने जुन प्रोसेस 3 बाट आउटपुट त हामीले प्रोसेस फिनिश्ड स्टकमा पठायौं र पठाइसकेपछि त्यसबाट केही गुड्स हामीले बेची पनि दियौं भनेको छ नि क्वेशनले। 40% गुड्स त तपाईले बेचिसक्नु। अच्छा जी, ल त क्विकली गरौँ हामी त्यो पार्ट पनि कम्प्लिट है। त्यो पार्ट पनि कम्प्लिट गरिहालौँ त। त्यसो भए मैले चाहिँ प्रोसेस 3 पछि जुन फिनिश्ड स्टक बनाएको थिए, फिनिश्ड स्टकमा ट्रान्सफर गरेको थिए त्यो अकाउन्ट है। यो क्वेशनमा ओपनिङमा कुनै पनि स्टक छैन भनेर क्वेशनले नै भनेको छ। जे छ नयाँ प्रोसेस 3 बाट ट्रान्सफर भएको स्टक नै छ। सो टु प्रोसेस 3 बाट कति स्टक ट्रान्सफर भइरहेको थियो? प्रोसेस 3 बाट 750 आएको थियो। कति भ्यालुको आएको थियो? कति भ्यालुको आएको थियो? 28500 को है। यसमा यदि क्वेशनमा ओपनिङ स्टक भनेको यहाँ ओपनिङ स्टक पनि लेख्थे, तर क्वेशनमा छैन त्यसले ओपनिङ स्टकको जरुरी भएन। तर यो 750 युनिट जुन मैले प्रोसेस गरेर लिएर आएको त्यसमध्ये कति % युनिट हामी बेचिदियौं त? र कति मसँग क्लोजिङ स्टक छ?
मसँग ब्यालेन्स सिडी क्लोजिङ स्टक कति छ र कति मैले बेचिदिए, कस्ट अफ गुड सोल्ड कति छ, 750 युनिटबाट कति % युनिट बेचिसकेका छौं है। क्वेशन हेर्नुस् त, कति % युनिट बेचिया छ? ए म फेरि यसलाई हाइलाइट गरेर देखाउन खोजिरहेको छु तपाईहरुलाई। यहाँ हेर्नुस् है, स्पॉटलाइट राखे। ए 40% units of finished goods were sold at a profit of 20% on the selling price है। पहिला हामी त स्टक कस्टमा बनाउँछौं नि, तपाईहरुले एनएएस पढिसक्नु भएको छ। हामी स्टकको काउन्टिङ गर्दाखेरि stock shall always be considered at cost unless the market value or realized value is lower, that too while presenting financial statements। अहिले त म स्टकको अकाउन्ट लेजर अकाउन्ट खोलिरहेको छु भने यो त कस्टमै रहन्छ है। त मेरो 750 युनिट को 40% कति हुने भयो? 300 युनिट हुने भयो। यसको मतलब मैले के गरे, 300 युनिट यसमध्येबाट बेचिदिए र 450 युनिट मसँग क्लोजिङमा छ है। जुन मैले बेचे त्यसको कस्ट अफ गुड सोल्ड कति छ? हामीले त्यति त ट्रान्सफर गर्नु पर्यो नि। जब तपाई यहाँ प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनुहुन्छ, कस्टिङ पीएल अकाउन्ट बनाउनुहुन्छ भने एकातिर मैले यो 300 युनिट जुन बेचेर ल्याए त्यसको कस्ट कति थियो र त्यसलाई मैले कतिमा सेल्स गरे, यही कम्पेयर गर्छु अनि न मेरो ग्रस प्रॉफिट कति भयो भन्ने कुरा थाहा हुन्छ। अनि न ग्रस प्रॉफिट थाहा हुन्छ। सो कस्ट कहाँबाट हामी ल्याइरा छौं? मेरो स्टकको अकाउन्टबाट। कति रुपैयाँ भयो स्टक? कति 300 युनिटको कस्ट कति हुने भयो? 13,680। कति हुने भयो 300 युनिटको कस्ट? यदि 750 युनिटको कस्ट 28,500 छ भने 300 युनिटको कस्ट कति भयो? 11,400। सो 11,400 र 450 युनिटको ब्यालेन्स कस्ट कति हुने भयो त्यसो भए? अहिले यसमा लेख, अहिले सबै सेलिङको जति पनि एक्टिभिटी छ, म्यानेजमेन्टको एक्सपेन्सेसको एक्टिभिटी सबै यहाँ छ। प्रोसेसको कस्ट भयो, सामान तयार, त्यसपछि 17,100। 17,100। यसरी मैले आफ्नो स्टोरको स्टकको अकाउन्ट कम्प्लिट गरे। अब 350 युनिटको 11,400 को कस्ट भएको गुड्सलाई हामीले बेच्यौं। कति रुपैयाँमा बेच्यौं? यहाँ क्वेशनले भनेको छ यसलाई बेच्दाखेरि तपाईले 20% को प्रॉफिट अर्न गर्नु भएको छ। क्वेशनमा फेरि मैले हाइलाइट गरे। क्वेशन हेर्नुस्, यसमा कति प्रॉफिटमा बेचिरहेछ? 20% प्रॉफिट अन सेलिङ प्राइस। यसको मतलब यदि 11,400 मेरो कस्ट छ र 20% प्रॉफिट त्यो पनि सेलिङ प्राइसमा, मैले मल्टिप्लाई केले गर्छु? मलाई सेल्सको भ्यालु निकाल्नु छ। यसको मतलब सेल 100 हुँदाखेरि प्रॉफिट 20 छ, यसको मतलब कस्ट 80 छ। इसको मतलब 11,400। If 11,400 is my cost, what would be the selling price if 20% profit is there? 11,400 into 100 divided by 80 कति हुने भयो भ्यालु? सेल्स को अमाउन्ट कति हुने भयो? 14,250 है। यसको मतलब ग्रॉस प्रॉफिट कति भयो त? ग्रॉस प्रॉफिट क्यारी डाउन कति भयो? 14,250, कस्ट से 11,400, कति प्रॉफिट हुने भयो? 2,850 है। बाय ग्रॉस प्रॉफिट ब्रॉट डाउन 2,850। अब क्वेशनमा भनिरहेको थियो नि कि म्यानेजमेन्ट एक्सपेन्सेस गर्नुभयो 5,000, सेलिङ एक्सपेन्सेस गर्नुभयो ब्ला ब्ला, सब त भनेको छ। सबै एक्सपेन्सेस पीएल अकाउन्टमा लेख्नुस्। म्यानेजमेन्ट एक्सपेन्सेस कति भनिरहेको थियो? सेलिङ एक्सपेन्सेस कति भनिरहेको थियो? र सँगसँगै एबनर्मल गेन र लस अकाउन्टबाट पनि न केही गेन र लस भइरहेको थियो, जसलाई पीएल अकाउन्टमा ट्रान्सफर गरेका थियौं। म्यानेजमेन्ट एक्सपेन्सेस 1,000 र सेलिङ एक्सपेन्सेस 5 रुपैयाँ पर युनिट। सो म्यानेजमेन्ट एक्सपेन्सेस 1,000, सेलिङ एक्सपेन्सेस 5 रुपीज पर युनिट। कति युनिट बेचेका छौं त हामीले? 300 युनिट त बेचेका छौं नि। 300 युनिटको 5 रुपैयाँको दरले 1,500। एबनर्मल लस र गेन अकाउन्ट जुन तपाईले बनाउनु हो, एबनर्मल लस र गेन अकाउन्ट जुन अहिले भर्खरै मैले मेटाए त्यसमा बनाउनु भयो, लसमा कति ट्रान्सफर भएको थियो त? एबनर्मल लसमा कति अमाउन्ट ट्रान्सफर गर्नु भएको थियो?
हाउ मच अमाउंट डिड यू ट्रांसफर फ्रॉम 240? सो टू एबनॉर्मल लॉस बाट 240 र एबनॉर्मल गेन बाट कति ट्रान्सफर गर्नु भएको थियो? गेन बाट 1188। अब यसबाट नेट मा निकाल्नुस् टु नेट प्रॉफिट अब कति छ? अफ कोर्स बैलेंसिंग फिगर हुने भो, टोटल गर्नुस्, नेट प्रॉफिट निकाल्नुस्। यहाँ 3 3 4 नहीं 4038 के हुन्छ? 4038 राइट। सेल्स बुझेन, ओके अहिले भन्छु म 4038 भयो भने बैलेंसिंग फिगर तपाईको प्रॉफिट हुने भो। कति अमाउन्ट प्रॉफिट भयो त? 4038 बाट 1250 2740 घटाइदिनुस् भने कति हुने हो? 1298। ल ल जसले सेल्स कक्सहरु बुझेन लस हुन्छ अरे। 4000 बाट यो 25 2700 घटायो भने लस कसरी भयो त? प्रॉफिट भयो नि यो। पीएल अकाउन्ट को यता बैलेंसिंग आउनु भनेको प्रॉफिट होइन? हैं? लस भन्ने एबीसी कसरी लस भयो? ए बाबा 2850 प्लस 1100 4038 माइनस 1000 माइनस 1500 माइनस 240। हाँ भाई ओहो ट्रेडिङ अकाउन्टबाट पीएल अकाउन्टमा ट्रान्सफर गर्नु मिल्दैन तपाईले। मैले क्यारी गरे त्यसलाई अर्को पीएल अकाउन्टमा लाग्यो। पीएल अकाउन्ट मैले नाम दिएको छु बिकज इट्स पार्ट अफ मैनेजमेंट एक्सपेंसेस 1000 हो। 1000 क्वेश्चन पढ्नु भएन फेरि भूल गए सब कुछ, थोड़ी देर में भूल गए सब कुछ। मैनेजमेंट एक्सपेंसेस शायद तपाईले गलत पढिहाल्नु हो। ये देखो मैनेजमेंट एक्सपेंसेस 1000, सेलिंग एक्सपेंसेस 5 रुपया पर यूनिट। क्लियर छ? हाँ है ल क्लियर छ यहाँसम्म? ल अब कति एउटा दुईटा साथीले सोधिरहनु भएको छ कि सर यो कसरी सेल? बाबा मैले 750 युनिट प्रोड्युस गरेको थिए 28500 मा 750 को 40% सेल गरिरहेको छु। 750 को 40% कति युनिट भयो? 300 युनिट भयो। त्यो 300 युनिट को कस्ट कति हुने हो त? 28500 750 युनिट को छ भने 300 युनिट को कस्ट कति भयो? 11400। यो 11400 कस्ट भएको आइटमलाई म कति रुपैयाँमा बेचिरहेको छु? क्वेशनले के भनिरहेछ? क्वेशनले के भनिरहेछ? मैले मेरो स्टकबाट कति आइटम बेचिरहेको छु त्यसको कस्ट मैले पीएल अकाउन्टमा ट्रान्सफर गरिरहेको छु या ट्रेडिङ अकाउन्टमा ट्रान्सफर गरिरहेको छु र त्यसको सेल मैले त्यसको करस्पोन्डिङ लेखिरहेको छु। सेल कतिमा भएको छ? क्वेशनले के भनेको छ कि 20% प्रॉफिट ऑन सेल्स में तपाईं बेच्नुहुन्छ। अब याद करो, मैं बार-बार आप लोगों को कितनी बार सिखाया हूं, जब परसेंटेज लिखते ही बहुत आसानी से बना लो। परसेंटेज सेल्स में छ भने यसको मतलब सेल्स 100 हुँदाखेरि प्रॉफिट 20 हुन्छ र कस्ट कति हुन्छ? 80 र 80 को इक्विभ्यालेन्ट कति छ यो? 11400 निकाल्नु भयो त्यो के को इक्विभ्यालेन्ट हो? 80 को इक्विभ्यालेन्ट होइन र? यसको मतलब सेल्स कति हुने हो? 11400 which is equivalent of 80 multiplied by 100 which is equivalent of sales। त्यही त निकाल्यो हामीले जो अमाउन्ट आएको थियो। अब तो मैंने मिटा दिया, पता नहीं कितना आया था। कितना आया था बताओ? अच्छा जिसने ये क्वेश्चन रेज किया वही बताओ कितना सेल्स होगा। तो 11400 अगर कॉस्ट है 14250 वेस। अब क्लियर छ सबैलाई? अब क्लियर छ? ग्रेट सर। 38 को 120% ले 300 मल्टीप्लाई गरिस। 38 को 120% होइन भाइ, 38 तो कस्ट हो नि। तो फेरि त्यस्तो गर्नु छ भने सेलिङ प्राइस निकाल्नुस् पर युनिट। 38 वाला भन्नेले सेलिङ प्राइस पर युनिट निकाल्नुस्। त्यो गर्नको लागि इफ 38 इज कस्ट एन्ड 100 इज सेलिङ प्राइस देन यसको सेलिङ प्राइस कति हुन्छ त? कति हुन्छ? मणिशंकर कति हुन्छ? 47.5। अब 47.5 पर युनिट सर म 300 युनिट बेचिरहेको छु भने भ्यालु कति आयो त? अब मणिशंकर बोलो, मणिशंकर कति आयो?
14,000 सेम आयो नि त्यो बेला निकालेको जतिकै आयो है ल क्लियर छ अब सो तपाईहरुले अब के गर्दिनु पर्यो सानो सहयोग गुरु दक्षिणा के रूप में क्या सहयोग आपसे त्यो गर्दा के आउँछ त्यही 14,250 सेल्स त 14,250 लेख्नुहुन्छ त्यसको अगेन्स्ट 11,400 कस्ट थियो ग्रोस प्रॉफिट निस्क्यो ग्रोस प्रॉफिटमा अरु एक्सपेन्सेसहरु एडजस्ट गर्नुस् नर्मल गेन को एडजस्टमेन्ट एब्नर्मल लस को एडजस्टमेन्ट गर्नुस् प्रॉफिट आउँछ मेरे लिए जान हाजिर है ओहो जान नहीं चाहिए हमको तुमसे कुछ उम्मीद है और उम्मीद ये है कि आप क्वेश्चन नंबर 11 घर से करके आएंगे 12 13 14 15 16 और 18 तक पढ़ के आएंगे सो अब ये फेज का जितना भी क्वेश्चन है ना जितना क्वेश्चन आप लोग कर सकते हैं वो सारा क्वेश्चन आप लोग COGS 300 unit हो 300 COGS was not 300 unit COGS units 300 750 युनिट मैले प्रोड्यूस गरे त्यसमध्ये 300 युनिट देखेछ नि क्वेशनमा 40% अफ फिनिश्ड स्टक वाज सोल्ड 750 को 40% 300 युनिट सोल्ड गरे त्यसको अमाउन्ट कति 11,400 क्लियर छ यो 300 मा क्वेशन गर्ने है ल सो फेज 1 को सबै क्वेशन एटलिस्ट क्वेशन नम्बर 11 त गर्नै पर्यो तपाईहरुले 12 देखि लिएर बाँकी जति पनि क्वेशन दिएको सबै एटलिस्ट प्रयास गरेर आउनु होला पढ्नु होला हामी एक एक गरेर जति पनि डाउट भएको क्वेशन र जै नयाँ केही कन्सेप्टहरु छपेको छ त्यो क्लासमा डिस्कस गर्ने छौं हुन्छ भोलि पोल गर्दाखेरि नट डन भन्ने पनि राख्छु मलाई पोल को अप्सन राख्नमा कति नै सेकेन्ड लाग्छ है ल टेक केयर बाय स्टे सेफ स्टे होम